आज हामी अलिकति नयाँ परिस्थितिमा सरकार पुनर्गठन भएको राजनीतिक दलहरूको सरकारमा सहभागिताको परिस्थिति अलिकति बदलिएको र सम्माननीय प्रधानमन्त्रीज्यूले फेरि विश्वासको मतका लागि यस सदन समक्ष आग्रह गर्दै प्रस्ताव प्रस्तुत गर्नुभएको अवस्थामा हामी यहाँ उपस्थित भएका छौँ र मैले प्रधानमन्त्रीज्यूको वक्तव्य प्रस्ताव वक्तव्य राम्ररी सुने उहाँको <clears throat> तर्क विश्लेषण किन सरकार पुनर्गठन गर्नु पर्यो भन्ने कारण र उहाँ के चाहनुहुन्छ अब यसपछि भन्ने कारणहरू केका लागि यसो गर्नुभयो भन्ने कुरा सबै कुराहरू उहाँले यत्तिकोलाई सविस्तारै भन्नुपर्छ बताउनुभयो र कुराहरू कारणहरू चित्त बुझ्दो छ म समर्थनबाटै सुरु गर्छु आ, यस सदनले यस सदनले सबैले मिलेर नै यसलाई यस प्रस्तावलाई पारित गर्नु बान्छ नि यस जस्तो लाग्छ अब पोहोर साल मैले प्रस्ताव गरेर पुष्पकमल दाल प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाएको थिएँ नेपाली कङ्ग्रेस भोटै नमागिकन हतारिएर हौसिएर उत्साहित भएर नयाँ बेट्री हाले जस्तो थियो समर्थन गरेका थियो अब अहिले चाहिँ किन समर्थन नगर्ने भने मैले मैले समर्थन गरेँ पोहोर समर्थन गर्न हुने पोहोर एकदम सकारात्मक भाषण गर्नुभएको थियो उफ्री उफ्रिउफ्रिकन यसपल्ट के भयो त्यस्तो फेरि ठ्याक्कै टर्न एबाउट मान्छे उही अनि पोहोर पनि नेपाली कङ्ग्रेस सरकारमा थिएन है त्यस बेलासम्म भित्रभित्र के थियो म जान्दिनँ हुन त नेपाली कङ्ग्रेसको तर्फबाट अस्तिको मान्य रमेश लेखकीको मन्तव्य सुन्दाखेरि नेपाली कङ्ग्रेस त यस्तो केही धोका दिने हो भने छलछाम गर्ने त गर्दै गर गर्दैन होइन र गर्दै गर्दैन हजार चुवा खाके बिल्ली चली कन्ठी बाँधकर हज गर्ने कि कुन धाम भन्छ नि हजारवटा मुसा खाएपछि बिरालो कन्ठी बाँधेर भोलेनाथ भोलेनाथ वर्को ओढेर पशुपति अहिले अस्ति भाषण सुन्दा मजा लाग्यो मलाई सबै कुरा बिर्सिएर <coughs> हामीले सँगै मिलेर ठुल्ठुला काम गरेका छौँ राम्रो काम भएको जति सबै आफूले गरे भन्छ नेपाली कन्सले राम्रो जति सबै आफूले गरे अरूलाई एक छेउ जस दिन्छ यसपल्ट पनि हाम्रा नेपाली कङ्ग्रेस मात्रै होइन अरू अरू यसो छरछिमेकका मित्रहरू पनि यतिको काम त हामीले गरे भनेर हामीलाई जस दिए हुन्छ नि यो सरकार परिवर्तन यताउता खतरा खुत्रु कि सानातिना हाम्रो देशभित्रको काम त हामीले गरे भने को आयो कुन देश आयो कसले गर्यो भनेर कहाँ अर्कालाई जस दिए हामीले गरे प्रचण्डजी मुख्य हो यो परिवर्तन गर्ने साथ दिने म पनि हो दुई भाइले जस दिए पनि हुन्छ नि अलिकति